हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसके। यो मेरो हातमा ओप्पोको मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ फाइनल्ली देख्न सक्नुहुनेछ लक लागेको अवस्था छ। सो यो लक खुल्दैन, सो हामीले यो मोबाइललाई अनलक गर्नेछौँ आज। मोबाइललाई सबैभन्दा पहिला हामीले स्विच अफ गर्नुपर्ने हुन्छ, त्यसपछि पावर की अनि भोल्युम प्लस एकैसाथमा थिच्नुपर्ने हुन्छ। जब ओप्पोको लोगो आउँछ तब हामीले पावर कीलाई छोड्नुपर्ने हुन्छ। पावर कीलाई छोडिदिउँ, भोल्युम प्लसलाई थिचिराख्नुपर्ने हुन्छ। ओके, केही समय थिच्नुपर्छ यहाँ रिकभरी मोड आउने समयसम्म। ओके, यो रिकभरी मोड आएन गाइज, यो फाइनली मोबाइल अन हुन्छ। अब यो हाम्रो प्लस पोइन्टले काम गरेन, अब हामी भोल्युम माइनस थिचेर हामीले फोनलाई रिकभरी मोडतिर ल्याउनु पर्ने हुन्छ। ओके, फोन अन भयो, फेरि पनि स्विच अफ। अब यसलाई भोल्युम माइनस अनि पावर की है एकै साथमा। ओके ओके, भोल्युम माइनस थिचिराखौँ। रिकभरी मोड अन हुनुपर्ने हुन्छ। फोन लानु नि र, एउटा बेचिदिन्छु सबै, बेचिदिन्छु सबै एउटा त। ओके, रिकभर मोडमा आयो। अब हामीले इङ्ग्लिसलाई चुज गरौँ, चाइना हामी बुझ्दैनौँ। सो विप डेटा गर्ने हाम्रो यहाँनिर कोड नै माग्छ। सो अब यसलाई हामीले अनलक गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि हामीलाई एउटा ल्यापटपको आवश्यक पर्छ। सो मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। अनि यो मोबाइलको मोडल कुन हो त्यो मोडल पनि हामीले हेर्नुपर्ने हुन्छ। मोबाइललाई हामी अन गरौँ। ओके, मोबाइल अन भयो। अब हामी यसको मोडल चेक गर्छौँ। स्टार हैच 899 हैच गरौँ। ओके, सफ्टवेयर भर्जनमा जाउँ। मोडल CPH2083 है, CPH2083। यो मोडलको चाहिँ हामीले अनलक गर्नुपर्ने हुन्छ, जो अब चाहिँ म तपाईँलाई ल्यापटपको स्क्रिनमा लानेछु। ओके गाइज, होइन अब हाम्रो यो ल्यापटपमा आयो। सो यो मैले अनलाइन अनलक टुल मैले डाउनलोड गरिसकेको छु। हामी सबैभन्दा पहिला यो ओप्पोमा क्लिक गरौँ। ओप्पोमा क्लिक गरिसकेपछि यहाँनिर 2083 है, यो CPH। यहाँ हाम्रो A11K आयो होइन, A11K आयो, यहाँ दुईवटा आयो। हामी सबैभन्दा पहिला यो सुरुकोमा क्लिक गरेर हामीले यो फ्याक्ट्री रिसेटमा क्लिक गरौँ है। यो क्लिक गरिसकेपछि हामी मोबाइलमा आउँ। यो मोबाइललाई चाहिँ हामीले फाइनल्ली स्विच अफ गर्नुपर्ने हुन्छ। मोबाइललाई स्विच अफ गरौँ। मोबाइललाई स्विच अफ गरिसकेपछि हामीसँग यो एउटा डाटा केबल चाहिन्छ। सो डाटा केबल चाहिँ यो भोल्युम प्लस र माइनस एकैचोटि थिचेर USB डाटा केबल लगाइदिनु पर्ने हुन्छ। ओके, रिसेट हुँदैछ। ओके, FRP डन। फ्याक्ट्री रिसेट पनि एकैचोटि, अनि चाहिँ हाम्रो हार्ड रिसेट पनि एकैचोटि गर्दैछौँ, यहाँनिर हुँदैछ। ओके, फाइनल्ली डन भइसकेको छ। अब हाम्रो मोबाइललाई हामी अन गरेर हेर्नुपर्ने हुन्छ। डाटा केबललाई निकालौँ, मोबाइल अन हुँदैछ। यो फोन अन हुनलाई अब थोरै समय लाग्छ। हाम्रो फ्याक्ट्री रिसेट चाहिँ फाइनल्ली डन भइसकेको छ।
ओके, फाइनली मोबाइलको फ्याक्ट्री रिसेट भइसकेको छ। हामीले यो इङ्ग्लिसलाई चुज गरेर हामी फाइनली यसलाई सेटअप गर्नुपर्ने हुन्छ। हामीले डाइरेक्ट यो मोबाइलको एफआरपी पनि अनलक हुने गरी हामीले मोबाइलको लक तोडेका छौँ, देख्न सक्नुहुनेछ। लगभग यो अनलाइन अनलक टुल 6000 समथिङ पर्छ 1 वर्षको लागि। सो यो तपाईले आफै किन्नुभयो भने एकदम सजिलो हुन्छ। सो मैले चाहिँ यो 1 वर्षको लागि प्याकेज लिएको छु। सो यस्तो तरिकाले हुन्छ। ओप्पोको मोबाइलहरू विशेष गरेर एकदम हार्ड हुन्छ, कुनै कुनै हातबाट जान्छ, कुनै कुनै अनलाइन अनलक टुल नै चाहिन्छ है। कुनै कुनै चाहिँ अब अनलाइनबाटै अलिकति धेरै मेहनत हुन्छ है। सो यही हो, अनलाइन अनलक टुलबाट धेरै मोबाइलहरू अनलक हुन्छन्। सो है हामी मोबाइल रिपेयरिङ गर्नेहरूको लागि अति उपयोगी चीज हो यो अनलक टुल। सो गाइज फाइनल्ली मोबाइल अनलक भइसकेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके, बाई बाई, सी यू अगेन नेक्स्ट भिडियो।